नमस्ते सबैजनालाई। मसँग छ आज इलेक्ट्रिक बाइक अर्थात् यो बिजुलीबाट चल्ने बाइक। यो चाहिँ सुपर सोकोको टिसी म्याक्स भन्ने मोडल हो र यसको भिडियो मैले तपाईँलाई अलरेडी पहिला पस्किसकेको छु तपाईँहरू समक्ष। र आज चाहिँ म तपाईँहरूलाई यो चाहिँ सोरुममै लिएर आएको छु र सोरुमकै सरहरूले मलाई यसको बारेमा सबै डिटेल जानकारी दिनुहुनेछ र तपाईँहरूलाई म पछिल्लो भिडियोहरूमा नम्बर पनि दिन सकिरहेको थिएन सोरुमको। सो आज चाहिँ म तपाईँहरूलाई सोरुमको नम्बर पनि दिन्छु र कति प्राइस पर्छ र यसमा चाहिँ पुरै जानकारी दिनेछु। तपाईँहरू पनि हाम्रो युट्युब च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँसँग केही अझ जानकारी छ भने तपाईँहरूले कमेन्ट बक्समा छोड्नुहोला। र यसको अर्को मोडल पनि छ, त्यो अहिले स्टकमा छैन, पछि चाहिँ आउँदैछ, त्यसको पनि म पछि भिडियो लिएर आउँछु। सो हामीसँग थप डिटेल जानकारी दिनको लागि हामीसँग एकजना सर हुनुहुन्छ, अनि हामीले सबै डिटेल जानकारी दिँदै हुनुहुन्छ। सो अब यो चाहिँ सर हाम्रो सुपर सोकोको इलेक्ट्रिक बाइक हो होइन। सो हामीसँग चाहिँ यो चाहिँ अहिले हामीसँग यहाँ भएको मोडल चाहिँ टिसी म्याक्स हो। सो यो चाहिँ हामीले तपाईँको नर्मली क्यालकुलेट गर्दाखेरि चाहिँ यो चाहिँ हजुरको 5000 वाटको हुन्छ, जुन चाहिँ तपाईँको कम्पेरिटिभली 160 सीसी बराबरको हुन्छ। हजुर 5000 वाट भने चाहिँ हजुरको मोटर क्यापेसिटी हुन्छ होइन। अनि सुन तपाईँको अब यसमा ब्याट्री भनेको हामीले युज गरिरहेको चाहिँ अहिले लिथियम आयन ब्याट्री हो। सो जुन चाहिँ हाम्रो लिथियम आयन ब्याट्री चाहिँ तपाईँको हाम्रो कम्पनीकै सेल्फ म्यानुफ्याक्चर्ड हुन्छ। सो हामीले यसमा सुपर सोकोकै ब्रान्डिङवाला ब्याट्रिज पनि हुन्छ हामीसँग। सो तपाईँ मोटर हेर्न सक्नुहुन्छ, मोटर हामीसँग तपाईँको मिड अप मोटर छ जुन तपाईँको बेल्टले अपरेट हुन्छ होइन। अनि त्यस पछाडि तपाईँलाई अब यसमा हामी टिसी म्याक्समा तपाईँको दुईवटा अप्सन आउँछ तपाईँलाई। एउटा भनेको तपाईँको अलो विल्स हुन्छ, एन्ड देन आफ्टर तपाईँलाई अर्को भनेको हजुरको स्पोक विलवाला आउँछ। अनि जस्तो नर्मली अब तपाईँको हाम्रो हजुर यो चाहिँ स्पोक विलवाला हो। अनि अब यसमा तपाईँले चाहनुभयो भने अब यसमा तपाईँलाई अलो विल्सवाला पनि लिन सक्नुहुन्छ तपाईँले होइन। अनि अर्को अलो विल्समा पनि छन चाहिँ हामीसँग, त्यो चाहिँ अब हामीले अर्डर बमोजिम तपाईँको त्यही अनुसार हामीले मगाएर हुन्छौँ होइन। सो कस्टमरको डिमान्ड अनुसार हामीले ल्याएर हुन्छौँ। अनि नर्मली अब तपाईँले यसमा हेर्न सक्नुहुन्छ है, टोटली तपाईँको किलेस नै हुन्छ यसको फङ्सन चाहिँ। सो हामीले अपरेट गर्दाखेरि चाहिँ यो बिना चाबी पनि अपरेट गर्न सकिन्छ। एन्ड देन हाम्रो अब नर्मली अब तपाईँको यो राइडिङ पोस्चरमा जाँदाखेरि चाहिँ तपाईँको हामीसँग यसमा चाहिँ तपाईँको 3टा मोड हुन्छ। सो 1, 2, 3 मा जाँदाखेरि तपाईँको 1 नम्बर 2 नम्बर 3 नम्बर यसरी हेर्न सकिन्छ। सो यो अनुसार चाहिँ तपाईँको अब 1 नम्बरमा चलाउँदाखेरि हाम्रो नर्मली स्पिड भनेको हजुरको 40 to 50 जान्छ भने 2 नम्बरमा तपाईँको 70 अराउन्ड र 3 नम्बरमा जाँदाखेरि चाहिँ हाम्रो 90-100 प्लस जान्छ स्पिड चाहिँ होइन। सो त्यही अनुसार तपाईँले अब नर्मली अब ब्याट्रीकै केसमा आउँदाखेरि हाम्रो लिथियम आयन ब्याट्री तपाईँको नर्मली चार्जिङ गर्दाखेरि पनि अलमोस्ट तपाईँलाई 3.5 देखि 4 घन्टामा फुल चार्ज भइ नै हाल्छ होइन। सो तपाईँले अब यो डेली युजमा तपाईँले इलेक्ट्रिक चढ्दाखेरि फाइदा के छ भन्दाखेरि चाहिँ नर्मली अब जुन हिसाबमा हामीले रेगुलर बाइकमा तपाईँले पेट्रोल हालेर हुन्छौँ, सर्भिसिङ गरेर हुन्छौँ, अनि तपाईँको अब मोबिलहरूदेखि लिएर एयर फिल्टर्सहरू सबै हामी जति पनि गरेर हुन्छौँ त्यो चाहिँ यसलाई पर्दैन। सो तपाईँले अब यसलाई चाहिँ टोटली अब तपाईँको मेन्टेनेन्स फ्री नै भन्दा पनि हुन्छ, तर तपाईँको नर्मली एउटा जनरल चेकअपको लागि चाहिँ गइरहनु पर्ने हुन्छ होइन। सो त्यही भएर तपाईँको कस्ट सेभिङको हिसाबले हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ। सो तपाईँलाई अब नर्मली अब सिटी राइडहरू गर्नुहुन्छ, घर अफिस गर्नुहुन्छ भने चाहिँ डेली युजको लागि धेरै नै राम्रो छ। ओके, सो हाम्रो ब्याट्री चाहिँ तपाईँको यो कम्पार्टमेन्टमा हुन्छ होइन, जुन चाहिँ हामीले यसरी खोल्न मिल्छ यसलाई। सो यहाँभित्र हुन्छ। अनि तपाईँको यसलाई चाहिँ हामीले नर्मली तपाईँको यतिकै डिरेक्टली निकाल्न मिल्दैन होइन। सो अब तपाईँले ब्याट्री अनप्लग गर्दाखेरि चाहिँ नर्मली यहाँ की हालेर सो यो क्लिपलाई अनप्लग गरेर एन्ड देन तपाईँले यसलाई ट्विस्ट गर्नुभयो भने चाहिँ तपाईँको यो ब्याट्री निक्लिन सक्छ यसरी। हजुर नर्मली घरमा तपाईँको अब जस्तो तपाईँलाई चार्जिङ स्पोट तपाईँको ग्राउन्ड फ्लोरमै छ भने चाहिँ तपाईँको डिरेक्टली हामीले यहीँबाट चार्ज गर्न मिल्छ होइन। तर तपाईँको अब ग्राउन्ड फ्लोरमा चार्जिङ अप्सन छैन, माथि रुफटपमा लानुपर्छ भने चाहिँ तपाईँले मजाले बोकेर लान पनि सक्नुहुन्छ चार्जिङको लागि चाहिँ। सो त्यसमा चाहिँ तपाईँलाई सजिलो पनि हो, दिनभरि चलाएर तपाईँले रातभरि चार्ज गरेर फेरि नेक्स्ट डे युज गर्न सक्नुहुन्छ होइन। सो तपाईँलाई भोलिपल्ट पेट्रोल हाल्न जाने ओर्ने टेन्सन केही पनि हुँदैन, सजिलै छ अपरेट गर्नको लागि चाहिँ। त्यस्तो इलेक्ट्रिक जुन कम्प्लेक्स देखिन्छ त्यस्तो कम्प्लेक्स चाहिँ छैन। हजुर हजुर होइन, हाम्रो चाहिँ तपाईँको यस्तो हुन्छ, तपाईँको नर्मली हामीलाई अरू बाइकमा जस्तो यसमा क्लच सिस्टम हुँदैन होइन। सो तपाईँको यो राइट ह्यान्डको हाम्रो फ्रन्ट ब्रेक हो भने तपाईँको रियरको लागि पछाडिको हुन्छ, जुन पछाडिको ब्रेक चाहिँ तपाईँको सिबिएस हुन्छ होइन। सिबिएस भन्नाले तपाईँको कम्बाइन्ड ब्रेकिङ सिस्टम हुन्छ, जुन चाहिँ तपाईँको दुईतिर अपरेट गर्छ क्या। सो पछाडिको ब्रेक हान्दाखेरि नर्मली तपाईँको हाफ पावर डिस्ट्रिब्युसन हुने भएको हिसाबले चाहिँ तपाईँलाई अलिअलि ब्रेक दुईतिरै लाग्छ। अनि यो हान्नु अगाडिको हान्नु भने राइट ह्यान्ड साइडको चाहिँ तपाईँको अगाडिको मात्र लाग्ने गर्छ। हजुर यो चाहिँ हाम्रो नर्मली भेक्टर कन्ट्रोल भन्छ होइन। यो चाहिँ तपाईँको अब बाइकको टेम्परेचरहरूदेखि लिएर हरेक कुराको लागि हुन्छ। सो त्यो चाहिँ नर्मली अब स्मार्ट हुन्छ। सो तपाईँले बाइकको टेम्परेचरहरू हेर्नको लागि प्लस तपाईँको टेम्परेचर कन्ट्रोलको लागि पनि एउटा काम गर्छ यसले चाहिँ होइन। सो त्यही हिसाबले तपाईँ जाँदाखेरि अब नर्मली
अरू पनि पार्ट्स यसमा जस्तो अब हामी यता आउँदाखेरि तपाईँको सस्पेन्सनको कुरा आउँछ, त्यस पछाडि तपाईँको अब ल्याम्पहरूको कुरा भयो होइन, साइड लाइट्सहरू त्यही अनुसारको छ। सो तपाईँले नर्मली अब इलेक्ट्रिक किन्दैछु भनेर सङ्कोच चाहिँ राख्नु मिल्दैन, सङ्कोच नराख्दा नि हुन्छ जहाँसम्म होइन। सो तपाईँ कस्तो हुन्छ नि अब नर्मली हामीले सेम बाइक जुन अपरेट गरेर हुन्छ डेली युजमा सेम त्यही नै हो, यसमा बेसिक सिम्पल छ होइन। सो तपाईँले अपरेट गर्नुहुन्छ, नर्मली स्टार्ट गर्नुहुन्छ, चलाउनुहुन्छ, त्यही नै हो होइन। प्रब्लम आउँछ, धोका दिन्छ, त्यस्तो केही पनि हुँदैन इलेक्ट्रिकमा चाहिँ नर्मली। त्यो भनेको हाम्रो पुरानो मेन्टालिटीको हिसाबले पुरानो कम्पनीहरूले गरेर त्यो धोका भएको हुनसक्छ हजुरहरूलाई होइन। त्यसैगरी यहाँ पछाडि चाहिँ तपाईँको यो लाइट हजुर नम्बर प्लेट चाहिँ यो चाहिँ हजुरको हाम्रो नम्बर प्लेट चाहिँ यो भागमा बस्छ। अनि सो यो तपाईँको पछाडिको यो भाग चाहिँ तपाईँले यो चाहिँ हाम्रो तपाईँको रियर लाइटको लागि हो होइन। सो तपाईँले हामीले ब्रेक हान्दाखेरि यो बल्छ यस्तो हुन्छ। अनि यो जुन लाइट देख्नुमा चाहिँ यो चाहिँ नम्बर प्लेटको लागि हो। सो साइड लाइटहरूको दुईवटा यता छ है, दुईतिर अप्सन छ। अनि यो चाहिँ तपाईँको रिफ्लेक्टर भइहाल्यो रातिको लागि, अनि दुई साइडमा तपाईँको रिफ्लेक्टर पनि आउँछ। त्यसैगरी यसमा बेल्ट ड्राइभ चाहिँ के बेल्ट ड्राइभलाई अलिक बडी मेन्टेनेन्स गर्नु पर्दैन कि कस्तो हो? अब बेल्ट ड्राइभ भने तपाईँको कस्तो हुन्छ भने नर्मली अब बेल्ट अरू बाइकमा तपाईँको चेन भएको जस्तै यसमा चाहिँ तपाईँको धेरै पावर भएको हिसाबले चाहिँ नर्मली बेल्ट राखिएको हो होइन। सो तपाईँको बेल्ट ड्राइभमा चाहिँ तपाईँको कस्तो हुन्छ नि, तपाईँले नर्मली फेर्नुपर्ने त हुन्छ नै होइन, तर तपाईँको हाम्रो चाहिँ कस्तो छ नि तपाईँको 5000 किलोमिटर्स पछि फेर्नुपर्ने हो। त्यो पनि तपाईँले चलाइरहनु भएको हिसाबमा कतिसम्म घोटिएको छ त बेल्ट त्यसको आधारमा फेर्न सक्नुहुन्छ त्यो चाहिँ नर्मली। सो अब तपाईँले पर्चेस गरिसक्नु भएपछि तपाईँ अब बेल्ट नपाउला कि सामान नपाउला भने त्यस्तो केसेस पनि हुँदैन होइन। नर्मली हामीसँग चाहिँ अब सर्भिस सेन्टर हाम्रो अलरेडी भएको हिसाबले गरेर चाहिँ तपाईँ सामानहरूको लागि त्यस्तो इस्यु चाहिँ हुँदैन। हजुर यो चाहिँ नर्मली तपाईँको अब डिजाइन तपाईँको क्याफे रेसरमा बेस्ट भएको हिसाबले गर्दाखेरि चाहिँ तपाईँको सिट सानो देखिन्छ होइन, तर जुन हामी नर्मली एडजस्ट गरेर बस्दाखेरि चाहिँ तपाईँको 70-80 केजीको नर्मली प्लस 90 केजी प्लस मान्छेहरू पनि मजाले एडजस्ट गरेर बस्न सक्नुहुन्छ। किनभने तपाईँको अब अप्सन पनि तपाईँको डबल सिटरकै अप्सन दिएको छ होइन। अनि जुन हाम्रो फिजिकल टेस्टिङ्सहरू पनि जति पनि भएको थियो त्यो सबै डबल लोडमै भएको हिसाबले गरेर चाहिँ डबल लोडमा तपाईँलाई त्यस्तो इस्यु चाहिँ केही पनि आउँदैन। हाम्रो यो प्रडक्ट लन्च गरेको अलमोस्ट इयर भइसकेको छ होइन। सो 1 इयर कम्प्लिट भइसकेको छ। सो त्यही हिसाबमा तपाईँको अब जति पनि हाम्रो कस्टमर्सहरू हुनुहुन्छ अहिलेसम्म लिने कस्टमर्समा चाहिँ तपाईँको सबैजना इनसाइड भ्याली सबैजना सेटिस्फाइड नै हुनुहुन्छ। आउटसाइड भ्याली पनि कतिजना कस्टमरहरूले चढन भएको कस्टमर चाहिँ उहाँहरूलाई डेली युजको लागि चाहिँ एकदमै फाइदा भएको छ भनेर भन्नुभएको छ। हजुर हामीले विद्युत प्राधिकरणले नि तपाईँको 15वटा युनिट बेचेको हो होइन। सो हामीले 15वटा युनिट दिएमध्येमा तपाईँको सबै आउट अफ भ्याली डेलिभरी गरेको हो। सो आउट अफ भ्याली डेलिभरी गर्दाखेरि जतिले कस्टमरले पनि चढन भएको छ आउट अफ भ्यालीमा चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ नर्मली घर टु अफिस अफिस टु घरको लागि युज हुने गर्छ होइन। सो हामीले नर्मली अब युज लिँदाखेरि चाहिँ उहाँहरूको सबैजना सेटिस्फाइड नै हुनुहुन्छ भनौँ, किनभने तपाईँको इलेक्ट्रिक अब घर अफिस घर गर्दाखेरि तपाईँको धेरै नै बेनिफिसियल हुन्छ क्या। अब यसमा चाहिँ नर्मली तपाईँको लेड एसिड जस्तो हुँदैन यसमा होइन, किनभने अब आजभोलिको मोडर्न टेक्नोलोजी अनुसार तपाईँको यो चाहिँ लिथियम आयन ब्याट्री हो होइन। सो तपाईँको नर्मली हाम्रो कम्पनीले दिने ब्याट्री लाइफ भनेको चाहिँ तपाईँको 5 इयर्सको हुन्छ होइन, तर तपाईँको जति चलाउँदै जानुहुन्छ त्यति नै तपाईँको ब्याट्री हेल्थ घट्दै जाने हो होइन। अनि अर्को कुरा तपाईँको हाम्रो कम्पनीले तपाईँलाई ब्याट्रीमा जुन अरू कम्पनीले वारेन्टी दिएअनुसार हामीले चाहिँ तपाईँको ब्याट्रीमा ग्यारेन्टी नै दिने गर्छौँ होइन, किनभने यो चाहिँ हाम्रो आफ्नै कम्पनीको ब्याट्री हो। सो तपाईँले आफ्टर 3 इयर्स तपाईँको विदिन 3 इयर्सको कुरा गर्दाखेरि तपाईँको विदिन 3 इयर्समा ब्याट्री हेल्थ जुन 60% भन्दा कम डिक्रिज भयो भने चाहिँ कम्पनीले तपाईँलाई ब्याट्री नै रिप्लेस गरिदिन्छ। सो त्यसमा तपाईँले ब्याट्रीमा चाहिँ टेन्सन लिनुपर्ने हुँदैन। ब्याट्रीको लाइफ तपाईँलाई 5 इयर्स हुन्छ, मेन्टेन गरेर चलाउन सक्नुभयो भने तपाईँको 5 इयर्स प्लससम्म चल्छ। उकालो ओह्रालोलाई त झन् टेन्सनै हुँदैन तपाईँको, किनभने जुन हिसाबमा तपाईँको नर्मल बाइकमा भन्दा पनि तपाईँको इलेक्ट्रिकमा इनिसियल टक चाहिँ धेरै नै राम्रो हुन्छ। अब फाइनेन्सको लागि चाहिँ हामीले तपाईँको ब्याङ्किङ पार्टनर्सहरू हाम्रो टन्नै हुनुहुन्छ होइन, 2-3टा हामीले ब्याङ्किङ पार्टनर्सहरू राखेको छौँ। साथसाथै तपाईँको अब सहकारीहरू फाइनेन्सहरू पनि राखेका छौँ। जस्तो हामीले अब कस्टमरको निड अनुसार हामीले अब उहाँले अब 0% डाउन पेमेन्टमा लान चाहनुहुन्छ कि सर्टेन अमाउन्ट डाउन पेमेन्ट राखेर ब्याङ्कबाट गर्न चाहनुहुन्छ कि अथवा 50% डाउन पेमेन्ट गरेर फाइनेन्स थ्रुबाट गर्न चाहनुहुन्छ, त्यही अनुसार हामीले गरिदिने गरेका छौँ। अब मिनिमम तपाईँको 0% डाउन पेमेन्टमा पनि तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ होइन, तर तपाईँको डाउन पेमेन्ट तपाईँ राखेरै गर्नुहुन्छ भने चाहिँ मिनिमम 30% चाहिँ गर्नै पर्ने हुन्छ। सो त्यो चाहिँ मिनिमम कस्टमा त्योभन्दा माथि चाहिँ हजुरले अब चाहे जति राख्न सक्नुहुन्छ डाउन पेमेन्ट चाहिँ। हाम्रो डेलिभरी चाहिँ अल ओभर नेपाल नै गरिरहेको छौँ हामीले। तपाईँको रिसेन्टली तपाईँको आउट अफ भ्याली अब यो हाम्रो विद्युत प्राधिकरणकै केसमा पनि हामीले 15वटा आउट अफ भ्याली पठाएको हो होइन। त्यसमा चाहिँ हाम्रो रिसेन्टली लमजुङको कस्टमर्सहरू हुनुहुन्छ। अनि आउट अफ भ्याली तपाईँको हामीले 2-3वटा कस्टमर्सहरूलाई पनि सप्लाई गरिरहेको छौँ। त्यो तपाईँको ट्रान्सपोर्टको चाहिँ हाम्रो सबै कम्पनीले नै जिम्मा लिन्छ। प्लस तपाईँलाई भेहिकल ट्रान्सफर गर्दाखेरि चाहिँ ड्यामेज हुने हो भने त्यस्तो प्रब्लम हुँदैन। सो त्यो फुल्ली इन्सुरेन्स गरेको हुने भएकोले तपाईँलाई त्यस्तो इस्यु चाहिँ पर्दैन। आउट अफ भ्याली हामीले जहाँ पनि डेलिभर गर्छौँ।
अब यसको हाम्रो टिसी म्याक्सको प्राइस चाहिँ तपाईँको 4,89,900 हो, विच तपाईँको लगभग अलमोस्ट तपाईँलाई 5 लाख पर्न जान्छ होइन। तर तपाईँले जस्तो अब 5 लाख रुपियाँ तिरिरहेको छु एउटा इलेक्ट्रिकको लागि भन्दाखेरि चाहिँ तपाईँको एउटा सर्टेन अमाउन्ट तपाईँलाई बढी लाग्न सक्छ, किनभने तपाईँको नर्मल बाइकहरू पनि आइरहेको हुन्छ। तर इलेक्ट्रिकमा तपाईँले वान टाइम इन्भेस्टमेन्ट गर्दाखेरि धेरै तपाईँले लगानी गरे पनि फ्युचरमा फाइदा चाहिँ के छ भन्दाखेरि तपाईँले जुन डेली बाइकमा खर्च गरिरहनुहुन्छ, जस्तै तपाईँ पेट्रोल हाल्नुहुन्छ, फ्युल हाल्नुहुन्छ, त्यहाँदेखि लिएर तपाईँको सर्भिसिङहरू, एयर फिल्टरहरू, गियर बक्सहरू सबै गरिरहनुहुन्छ, त्यो खर्च तपाईँको मन्थली केही नभए पनि यसले अराउन्ड तपाईँलाई 8,000 to 9,000 सेभिङ गर्छ होइन। सो तपाईँले अब जति 5 वर्ष जति यो भेहिकल चलाउनुहुन्छ त्यही वर्षमा तपाईँको यो खर्च जति सेभिङ हुन्छ त्यो पैसाले तपाईँलाई अर्को बाइक आउँछ क्या। सो तपाईँ एक हिसाबले हेर्दाखेरि तपाईँले वान टाइम इन्भेस्टमेन्ट त हो होइन, तर तपाईँले जुन अमाउन्ट उतापट्टि तिरिरहनु भएको छ त्यो तपाईँको पेट्रोलमा तिर्ने अमाउन्ट चाहिँ तपाईँले इलेक्ट्रिकमा चाहिँ एज अ इएमआई पनि युज गर्न सक्नुहुन्छ क्या। सो त्यो चाहिँ तपाईँलाई बेनिफिसियल नै छ भनौँ। हजुर, अब हाम्रो तपाईँले कन्ट्याक्ट गर्नको लागि चाहिँ हामीलाई डिरेक्टली हामी टेलिफोनमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि अथवा तपाईँले हाम्रो फेसबुक पेज सुपर सोको नेपाल भनेर तपाईँको फेसबुकमा र इन्स्टाग्राममा दुइटैमा छ, त्यहाँ मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लोकेसन चाहिँ हाम्रो यो ठ्याक्क लाजिमपाटको होटल साङ्ग्रिलाको अपोजिट व्हाइट कलरको बिल्डिङ छ, सबैको सुपर सोको बोर्ड देख्न सक्नुहुन्छ त्यहाँबाट तपाईँ।